नचाहिने कुरा गर्छ म त्यसलाई ठोक्छु। यसो गर्नु पर्यो अब, ठिक छ लियो भाइ, लाडीको एकछिन, मेरो अङ्कलसँग नै कुनै गुनासो छैन र कुनै पनि व्यक्ति अलेसपुरको कुनैसँग गुनासो छैन, कसैले कसैको भित्री बाहिरी कुरा नगरौँ, गर्नुभएको रहेछ छोडिदिउँ, त्यो कुरा त्यहीँ भयो छोडिदिउँ, यहाँ भएको छैन होइन छोडिदिउँ। यस्तो के दाइ, यो त यस्तो बुझ्यो नि त, उनी काकाले के हामीलाई ब्ल्याकमेल गर्न खोजेको हो, यस्तो बुझेँ नि त मैले त होइन। अब हामीहरूसँग उहाँले भन्नु खोजेको के हो भनेपछि, अब जसले पनि भित्री कुरा खोल्छु, भित्री कुरा ऊ गर्छु भन्छ, अब मसँग नि छ म पनि खोल्छु त्यसो भए भन्ने कुरामा कुरा आएको हेर्नु। अनि अनि मिस्टर जे ब्रो, अनि मैले मेरो कमेन्ट तिमीले देखे होला नि त, ल खोल खोलिदिनु होइन, खोल्नु पऱ्यो भनेर भन्नुभयो ठिक छ। अब आएन भन्नुहुन्न होला, म विश्वास गर्छु, म पर्सनल कुराकानी गर्छु। अब आएन अङ्कल यो कुरा त छोडिदिउँ, अब आएन कसैले ब्रोडमा आएर फ्यामिलीको विरुद्धमा के पाउँछ र ल मान भित्र कुरा खोल्यो अरे पाउने त के सुरेश यसलाई फाइदा छ त छैन नि। एक अर्कामा भन्छ हामी त गुमराहमा भइयो क्या, अरूभन्दा गुमराह के कि हामीलाई त खेलाएको जस्तो कि भ्युअर छ नि जति पनि भ्युअरलाई के यताबाट खोल्छु भन्छ उताबाट खोल्छु भन्छ लास्टमा खोल्ने केही पनि होइन, कारण के हो त यो वास्तवमै भन्न पर्दा चाहिँ दाइ होइन तपाईँहरूको भित्र जति पनि ग्रुपमा कुरा हुन्छ नि, यो कुरा भित्री कुरा ग्रुपमा कुरा हुन्छ भनेर यो कुरा बाहिर पनि नआउनु पर्ने हो क्या खास। यो विषयलाई स्टप गरौँ प्लिज सम्पूर्ण साथीहरू, आज अङ्कलले ल्याउनु भएछ, अङ्कल अब रेस्पेक्टेड हुनुहुन्छ, उहाँलाई म पर्सनल कुराकानी गरौँ, अङ्कल तपाईँले के गर्नुभएको भनेर यो कुरा क्लोज गरिदिउँ। अब आइन्दा चाहिँ कसैले यो भित्री बाहिरी कुरा रेकर्ड सबैको सबैसँग होला, मैले चाहिँ छैन, मलाई चाहिँदैन पनि, म कसैलाई नराम्रो देखाउनु पनि छैन, संसार जित्नु पनि छैन मलाई होइन। यदि कोही कसैले त्यस्तो गर्छ भने त्यो जसले ल्याउँछ त्यही दोषी हुन्छ है आजबाट, यो गरौँ। अहिले अङ्कलले बोलेको कुरा म अङ्कलसँग समन्वय गरौँला है, अङ्कलले जे बोल्नु भयो छोडिदिउँ, अङ्कललाई छोडिदिउँ अनि अङ्कलसँग समन्वय गरौँ, त्यो अङ्कलको कुरा तपाईँहरू आफै मिलाउनु होइन, त्यसमा समस्या भएन। अनि अब केबीएनले भनेको एउटा कुरा, त्यो भित्री भित्री कुरा चाहिँ आजभोलि त्यो भित्री सित्री कुरा नै हुँदैन, अस्ति अस्ति हुन्थ्यो पहिला पहिला, अहिले दुई चार दिनभर नभएको, त्यो हुन्छ भने पनि यो कुरा बाहिर आउनु हुँदैन हुन्नथ्यो भन्ने कुरा रह्यो, यो पनि राम्रो सल्लाह हो। अब भोलिको दिनमा जो जो साथीहरू अलिक नजिक भएर सल्लाह सुझाव गर्नुहुन्छ, तपाईँको एउटा नजिकमा प्राइभेसी राख्नु होला, त्यो कुरा बाहिर नपुऱ्याउनु होला, विगत समयमा मबाट पनि गयो होला, कोबाट गयो होला, मबाट भएको गल्तीको लागि सरी, अरूबाट भएको छ भने सरी गर्नुहोला होइन। मलाई अब त्यो धेरै त्यो मलाई मैले भने नि, मलाई जसले ल्याए पनि राम्रो योजना ल्याओस्, त्यो योजनामा मैले काम गर्न पाओस् र दुई शब्द मिठो बोल्न पाओस्, म त्योभन्दा अरू केही चाहिँदैन। को को साथी समन्वय गर्नुहुन्छ प्राइभेसीमा गर्नु होला, अर्को हाम्रो ब्लक कमान्डोलाई अलिक एग्रेसिभ रूपले तपाईँले भन्नुभयो होइन, केभिन ब्रदर मैले रोकिहाले भनाइ के छ भने, केभिन ब्रदर दुईजना कुरामा तपाईँ नछिर्नु होला प्लिज, यो ब्रोडमा आएर कुरा घुमाउने र कमेन्टमा हिरो जहिले नि एउटै कुरा यो ब्रोडमा आएर नगर्नु भनेको छ, जहिले नि एउटै कुरा आफू साथी साथीमा एग्रेसिभ नहुँ, झगडा नहुँ भनेर मैले यो कुरा धेरैचोटि भनिसकेको छ, आफू आफू साथीभाइमा कहिले पनि एग्रेसिभ नहुँ भनेको। अब त्यो अघि म तल थिएँ अनि हाम्रो एभरग्रिन ब्रदरले अलिकति ब्ल्याक कमान्डोलाई चाहिँ अलिक एग्रेसिभ भएर भनेको भएर यो कुरा मैले भनेको, त्यसमा अब हाम्रो लाटेको एकछिन बोल्नु त, तपाईँहरूलाई युकेको बारेमा थाहा छ,
कुल भएर सम्झि एकदम म कुल भएर बोल्छु है सबैलाई म कुरा छर्लङ्ग खोलाइदिन्छु त्यो युकेमा एउटा कुरा सुन्नुहोस् अनावश्यक कुरा नगर्नु सम्झि आजको विषयमा त गर्नु आजको विषयमा त कुरा गर्नु आजको विषय युकेको विषय कुरै यो त सुन्नुहोस् है सम्झि जुन व्यक्तिले यहाँ माथि ब्रोडमा आएर कुरा गर्यो नि त्यो व्यक्ति गलत हो उसले युकेबार मैले भनेको गर्छु बारम्बार मैले लाडुको पो दाई एकै म सरी मागेँ है सुजय दाई है लाडुको पो दाई है कसैको मनमा लाग्यो कुरा होइन त्यो त्यस्तो होइन इनोसेन्ट दिदी है योभन्दा पहिले पनि मैले उहाँले भन्नुको भनेहरू सुनेको छु है माथि आउनु भन्नु लाडीको ब्रो है खल्ली बल्ली भन्ने चाहिँ हुँदैन है इनोसेन्ट दिदी भनेपछि है इनोसेन्ट दिदी भनेपछि त्यो खल्ली बल्ली भन्ने वर्ड हुँदैन है लाडीको ब्रोलाई योभन्दा पहिले पनि मैले उहाँको भनेको कुरा सुनेको छु है एकछिन पहिला मेरो कुरा सुन्नु नि यार कम्तीमा मेरो ब्रोडमा आउँदा चाहिँ अलिकति लजिकली कुरा गर्ने म आग्रह गर्छु नभनेको कुरालाई ल्याएर त्यो लम्बे चौडे कुरा कसैले नगरौँ है त्यो जुन एकछिन ल सुरेश भाइ आइएम सरी ल त्यो अघि दिलु बहिनीले दिलु दिदीले भनेको कुरालाई यति ठुलो इस्यु नबनाउनु यार बिचरा त्यो दिदीले एउटा फ्लो फ्लोमा बनायो कसले त दाइ कसले बनायो लियो भाइ प्लिज है भाइ प्लिज म तिमी कि मेरो कुरा सिद्धेर तिमी जवाब देऊ होइन भने बिचमा नटोक है मलाई चाहिँ यो चाहिँ इन्टरफियर लाग्छ है ओके ओके दाइ म रुट बसेँ तपाईँको कुरा गर्नु ल सरी ल भाइ म तिमीलाई रेस्पेक्ट गर्छु होइन कस्तो भने ढिलो दिदीले अघि म यो लाइभमा सुरेश भाइको लाइभमा म अघि दिन हेर्छु त्यो दिल्ली बहिनीको कमेन्ट उहाँले भन्नुभएको एउटा कुरा त तपाईँहरूले के कुरा गर्नुहोस् भने उहाँ भनेको 57-50 इयर्स ओल्डको मान्छे अनि उहाँहरू भनेको एउटा पारिवारिक मान्छे हुनु त सबै पारिवारिक हो तर एजले पनि अलिकति म्याटर गर्छ उहाँहरू भनेको अलिकति कस्तो भन्दाखेरि इमोसनल बढी हुन्छ क्या त भन्नु उहाँहरू फ्यामिली एउटा इमोसनल छोरा छोरी नाता नातिनी होइन त्यो टाइपको हुन्छ म पनि अब लगभग त्यस्तोमा पुग्न लागिसकेँ हाम्रो सोचाइ चाहिँ के भन्दाखेरि यसो नभनिदियो हुन्थ्यो यसो नगरिदियो हुन्थ्यो भने त्यो दिनु बहिनीले जुन भन्यो त्यो भनेको अलरेस फ्यामिलीको लागि र सुरेश भाइको लागि नै भनेको हो क्या तर उहाँको भनाइमा अलिकति कस्तो भन्दाखेरि यसो नभनिदिएको भए हुन्थ्यो भन्ने मात्रै हो अब हामीले कसरी बुझौँ भने तपाईँको तपाईँ हाम्रै बुढाबुढी बाउआमा हुनुहुन्छ र हामीले कुरा राख्दाखेरि हामीलाई बाउआमाले कस्तो खालको उपदेश दिन्छ त हामीलाई कहिलेकाहीँ त्यो उपदेश मन पर्दैन नि होइन किनभने हामी यो जेनेरेसनको मान्छे भयो नि त उहाँहरू त्यो जेनेरेसनको मान्छे भयो नि त त्यही भएर हामीले त्यसलाई चाहिँ कस्तो भन्दाखेरि त्यही पनि फेरि अब सुजेश भाइको ब्लगमा जो कस्तो अब आउनुहुन्छ आएर बोलेको कुरालाई एउटा व्यक्तिले बोलेको कुरालाई यत्रो ठुलो भाँड भैलो नगरौँ क्या बिचरा ऊ पनि बिग सपोर्टर हुनु होइन त्यही भएर यसरी ऊ नगरौँ के भन्ने यार यो यो म त यो आज यो ब्राङ्गा ब्रुङ भएकै अचम्म लाग्यो क्या केही पनि अनि अर्को कुरा मेरो हम्बल रिक्वेस्ट छ दाजुभाइ दिदीबहिनी दिदीबहिनीलाई सुशेश भाइको ब्रतमा यस्तो बोलिरहेछ भनेर उता लाने उताको ल फिटमा आएको ब्रतमा यस्तो बोलिरहेछ भनेर आदि आदि कुरा ल्याएर यता सुनाउने जो मान्छेको दिमाग घुट्ने कामहरू चाहिँ नगरिदिनु होला होइन उहाँहरू पनि मान्छे हो उहाँहरूले पनि लाइभ हेर्नुहुन्छ भोलि थाहा हुन्छ थाहा पाइहाल्छ त्यो कुरा यताउता लाने काम नगर यसले गर्दाखेरि ठुलो मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ यहाँ भएको केही पनि छैन वास्तवमा भन्दा पनि भएको नि अघि म त्यो ब्ल्याक कमान्डोहरूको त्यो लाइभमा पनि थियो फिटमा बहिनीको लाइभमा पनि थियो त्यहाँ पनि खास छैन अब फिटमा बहिनीको कि किन युके युके भन्छ युकेले के गरेको छ र भन्ने उहाँको एउटा हुन्छ नि अब उहाँलाई पनि पऱ्यो होला नि त युकेले के हामीले के कुरा लाएर सुरेश भाइलाई हामीले त्यस्तो केही कुरा लाएको छैन भन्ने कुराहरू गरे हो उहाँले त्यो ठुलो कुरा होइन कि यो यसलाई ठुलो इस्यु नबनाऊ मलाई त जहाँसम्म लाग्छ हामीले यसो गर्दाखेरि त कहिलेकाहीँ सुरेश भाइलाई कुन दिनमा म जोडिनु पुगेछु भनेर निधारमा हात राख्ने त्यो सिचुएसन चाहिँ हामीले क्रिएट नगरौँ न यार दाजुभाइहरू यार मलाई कम्फोर्टेबल फिल गरौँ सबैले होइन त्यही भएर म त त्यही भन्छु है म त अरू त अब त्यस्तै हो यसको सोल्युसन भनेको यो हो कि दाजु जुन बोर्डमा कुरा उठेको छ त्यही बोर्डमा कुरा गरिदिए कुरै सकिन्थ्यो यहाँ सबैलाई खुल्लै थियो यहाँ बोर्ड चलिरहेको थियो अन्त अन्त जानुभयो त्यही कमजोर भयो त्यस कारण नगरौँ न प्लिज अस्ति नैदेखि भनेको
जुन बर्मा कुरा उठाएको छ त्यहीँ कुरा गरौँ, छलफल गरौँ, बहस गरौँ, चित्त बुझे छैन प्रश्न गरौँ, अहिले सुरेश भाइले सक्यो। अब जस्तो अहिले ब्ल्याक कमान्ड आयो, अघि अर्को भाइ आयो, हाम्रो केबिएन आयो, कति समस्याको समाधान यहीँनिर भयो नि त। अनि एभरग्रिन भाइलाई, एभरग्रिन भाइ बिग रेस्पेक्ट फर यु होइन, तर अघि तिमीले ब्लग खोलिरहेको थियो, ब्लग खोलेर तिमीलाई लागेको कुरा भन्दै थियो, त्यो दिलु बहिनी दिलु दिदीको कुरा गरिरहेको थियो तिमीले ब्लग खोलेर होइन, त्यसो गर्दाखेरि पनि पोजिटिभिटी जाँदैन है एभरग्रिन, त्यसो नगरिदिनु होला कि त तपाईँले द्विपक्षीलाई बोलाएर कुरा गर्दा राम्रो भयो, इन्डिभिजुअल ब्लग खोल्यो त्यसो नगर्नु। आज राम्रो के पनि भयो भन्दा एउटा राम्रो रिलेसन भयो है, आजबाट चाहिँ स्ट्रिक्टली लागु गरौँ, के लागु गरौँ भन्दा जुन बर्डमा विषय उठाएको छ त्यही मात्र छलफल बहस गरौँ है, दोस्रो बर्ड नगरौँ। अर्को कुरा, विषय थाहा नभइकन तेस्रो व्यक्ति इन्भल्भ हुँदैन, विषयवस्तु थाहा नभइकन कसले के भने हो किन भने हो कसरी त्यसको रियालिटी नबुझिकन एकदम त्यो आगोमा त्यो घिउ छर्किने काम छप्ने काम नगरौँ है, बरु भयो कतै भइरहेको छ भने स्टप गरौँ कि। भूमिका चाहिँ के हो, जस्तै यहाँ कुरा चल्ला छ अरू बर्ड खोल्यो भने तपाईँहरू गएर के गर्नु पऱ्यो भन्दा त्यहाँ गएर स्टप गर्नु सक्नु पऱ्यो, प्लिज यो कुरा यहाँ नगरौँ, त्यता कुरा भइरहेको छ जाउँ त्यहाँ भन्न सक्नु पऱ्यो। अघि मलाई त चिन्ता लागेर म यहाँ ब्रोड बन्द गरेर म उता गएर समाधान गर्न जान लागेको थिएँ, बिमारी दिदी बन्द भयो मेरो के गुनासो छ है, यो नयाँ लेसन भएको छ, यसरी नै स्ट्रङ हुने हो, प्लिज त्यस्तो कमी कमजोर नगरौँ। अब त्यहाँ ब्रोड खोलेको ठाउँमा बिचमा गएर दुईजनाले अर्को अर्को शब्द थप्ने कुरा नबुझिकन थप्ने बित्तिकै त्यो विषयले अर्को रूप लिन जान्छ कि, यस्तो काम चाहिँ कसैले नगरौँ मेरो हम्बल रूपले है। आजको विषयवस्तुमा म एउटा कुरा भन्छु क्या, सुजेश भाइलाई, सुजेश भाइलाई यसरी एकछिन ल ग्रिन ग्रिन एभर, सुजेश भाइलाई यसरी व्रत खोलेर आएर आफ्नो निन्द्रा मारेर चिल्लाएर चर्काएर सबै सबैलाई भेला गरेर कुरा गरेर बसिराख्नु उसलाई आवश्यक छैन भाइहरू, यो पनि कुरा बुझ, ऊ एउटा इमोसनली एट्याचमेन्ट भएर उसले एउटा अलवेज फ्यामिली भनेर आएर ब्लड खोल्नुहुन्छ, कतिपय समस्याको समाधान हल गर्नेदेखि लिएर विभिन्न आइडियादेखि लिएर विभिन्न योजनादेखि लिएर विभिन्न ल्याउँछ, त्यो कुराहरूलाई हामीले आत्मसात रेस्पेक्ट गरेर आत्मसात लैजाउँ है भाइहरू, यसमै फाइदा हुन्छ होइन, होइन भने यो भाइलाई केही फरक छैन, ऊ युएसमा बसेको छ, मैले त्यसो भन्नु खोजेन, ऊ डलर मस्त कमाइरहेको छ, उसको परिवार सुख सुखी परिवार छ, उसलाई आएर पाइना तुईको यो नभएको टाउको दुखाइ गर्नु छैन, त्यो कुरा एउटा नोटिस गर्नु होला, म चाहिँ यो भन्छु, त्यस्तो यस्तो राम्रो व्यक्तिहरूलाई घुमाउने कोसिस नगर्नु होला है, हम्बली रिक्वेस्ट छ सबैलाई, मैले सुजेशको सुजेश भाइको सपोर्ट लिएर बोलेको होइन होइन, मैले चाहिँ व्यक्ति हेरेर बोलेको है, मेरो व्यक्ति हेरेर बोलेको, म चाहिँ त्यो चिप्लो बोल्यो राम्रो बोल्यो यहाँ बोल्यो दुई शब्द मिठो बोल्यो भनेर म त्यसलाई सपोर्ट गर्नेवालामा छैन, म चाहिँ यथार्थ कुरा के हो र मान्छेले के गर्न खोजिरहेको, त्यही भएर हामीले अलवेज फ्यामिलीले घुमाउने काम नगरौँ, जोड्ने काम गरौँ, जय अलवेज, जय नेपाल भन्न चाहन्छु। जय अलवेज दाई, म देशजीसँग थोरै के अरे ब्ल्याक कमान्डोसँग थोरै बोल्छु है, मलाई थोरै समय दिनु ल। ब्ल्याक कमान्डो, तपाईँसँग आज मेरो गुनासो के हो भने नि, कुनै सन्दर्भ थियो, म अरूलाई म भन्दिनँ, हेर्नु जो नजिकको मान्छे छ म उसैलाई बोल्ने हो, मेरो नजरमा तपाईँ हो मेरो नजिकैको, कुनै कालखण्ड कुनै सङ्घर्षमा हरेक परिस्थितिमा हामी दुईजना लागेर हरेक समस्याको सावधान पनि गरेको हो, त्यो कहानीहरू पनि छ होइन, यो को आयो बिचमा को आयो म उनीहरूलाई मतलब छैन, त्यो मेरो समस्याको कुरा होइन, किनभने उनीहरूसँग मेरो लेना देना पनि छैन, त्यो खालको अट्याचमेन्ट पनि छैन, तर तपाईँ भनेको हामी एउटा इभेन्टमा पनि हामी भेट भएको थियौँ, कुनै एउटा प्रोग्राममा कुनै कार्यक्रममा म तपाईँहरूको एउटा समथिङ केही जज जस्तो राखेको थियो, तपाईँहरूले राम्रो कार्यक्रम गर्नुभएर मैले त्यसबाट तपाईँलाई कति धेरै कुरा गरेको थिएँ, कति राम्रो कार्यक्रम भयो भनेर भनेको थिएँ होइन, तपाईँसँग मेरो एउटा इमोसनल अट्याचमेन्ट छ पर्सनल्ली, जब आज त्यो घटनाहरू घट्यो मलाई आश म थिएँ तल मलाई झारियो, म थिएँ त्यहाँनिर मलाई झारियो, किन झारियो मलाई थाहा छैन, तर म गएर के गर्ने कोसिस गर्ने थिएँ भने त्यहाँ गएर रेड हार्टमा त गर्ने युनाइटेड गर्न खोजिरहेको छ हामीले, झगडा मिलाउन खोजिरहेको छ, त्यहाँ नेता बन्ने होइन कोही पनि, प्लिज रेड हार्ट मात्र सबैले यहाँ ल एभरग्रिन भाइ राख्नुहोस्। त्यस पछाडि जब तपाईँ म त्यहाँनिर भएपछि मैले हेरेँ तपाईँले त्यहाँनिर देखेँ होइन, अनि मैले आशा के राखेँ भने ठिक छ दिदीलाई मैले कुल कुल भनिरहेको छु, कुल हुनै दिँदैन त्यहाँनिर त्यो प्रविधि चलिरहेछ भने, तपाईँ एटलिस्ट त्यहाँ गएपछि त मलाई त एउटा के आशा हुन्छ नि,
होइन ब्ल्याक कमान्डोले के बोल्दैछ भनेर, किनकि तपाईँसँग म नियर टु भेरी नियर अट्याचमेन्ट छ, तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ, हामी एउटा एकदम नजिकको मित्र, कुनै कालखण्डमा हामीले धेरै सङ्घर्ष पनि गऱ्यौँ एउटा यस्तै खालको किसिमलाई मिलाउनलाई। तपाईँ त्यो तालिम प्राप्त गरेर आएको, त्यो सङ्घर्ष सिकेर आएको, अनि तपाईँ र ममा एउटा अट्याचमेन्ट पर्सनली छ भने मैले तपाईँबाट यो आशा चाहिँ गरेको थिइनँ। साँच्चै मेरो मन दुखेको छ ब्ल्याक कमान्डो, साँच्चै नै, किनकि तपाईँसँग एउटा बोल्ने शैली छ, मलाई थाहा छ कति ज्ञान तपाईँसँग छ भनेर म त्यो भन्न सक्दिनँ, किनकि त्यो नै कार्यक्रममा मैले देखिसकेको छु होइन। तपाईँ त्यो क्षमताको एउटा त्यो मान्छे भएर अब यहाँनिर बिचमा को आएर यस्तो गर उस्तो गर भन्छ, त्यो मेरो लेना देना छैन उनीहरूसँग, हेर्नु मन पर्दैन भने मलाई ब्लक गरेर जाँदा हुन्छ। मेरो अट्याचमेन्ट भनेको तपाईँसँग हो, तपाईँले त्यो अभिव्यक्ति दिनु हुँदैन थियो, यी त बुझेर आएर यता दिनु पर्थ्यो, त्यो दिनु हुँदैन थियो, मलाई तपाईँबाट मन दुखेको हो। म जे कुरा मैले बोलेँ त्यो स्ट्यान्डमा म अझै पनि छु, म तपाईँसँग रिसाएको छु, किनभने मलाई कुनै सयमा कुनै 1% पनि थिएन आज तपाईँबाट त्यो अभिव्यक्ति जान्छ त्यसरी एग्रेसिभ तरिकाले, जुन कुरा कि तपाईँलाई यता पनि थाहा थियो उता पनि थाहा थियो, त्यता हुँदा हुँदै पनि तपाईँले त्यो कुरालाई शान्त रूपले पिसफुल राख्न सक्नु भएन। रियली आई एम डिसअपोइन्ट टु यु मेन, यति हो मेरो, थ्याङ्क यू। होइन होइन यस्तो ठिकै हो, हाम्रो एभरग्रिन सरले जुन अहिले अभिव्यक्ति दिनुभयो ठिकै छ, होइन हुनसक्छ मबाट मेरो नजरमा म ठिक छु, उहाँको नजरमा उहाँ ठिक हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो विचार राख्न पाइन्छ होइन, सबैले आफ्नो विचार राख्नु, अभिव्यक्ति राख्नु र आफ्नो फ्यामिलीलाई फ्यामिलीमा के भइरहेछ भन्ने कुरोहरू होइन आफूलाई आफूलाई लागेको कुरा राख्न पाइन्छ, हुनसक्छ मबाट पनि गल्ती भयो होला होइन बोल्दै जाँदाखेरि, तर जुन त्यहाँ विषयवस्तु चलिरहेको थियो त्यो विषयवस्तुलाई हेरेर जाने जाने हो भने मैले पनि खासै गल्ती गरेको जस्तो लागेन, किनकि मैले एउटा फ्यामिलीमा यस्तो नहोस् होइन, एउटा फ्यामिलीले एउटा हाम्रो आइडलहरूलाई सहयोग गरिराखेको बेला अर्को व्यक्तिले होइन सर आउट अफ ट्र्याक जानुभयो होइन, मतलब विषय सुरु भएको छ त्यहीमा त कुरा गरौँ प्लिज, आज अरू लम्ब्याउने टाइपको कुरा नगरौँ, करेक्ट एन्सर भनिदिन्छु, करेक्ट कुरा भनिदिन्छु, त्यसको तपाईँ एन्सर दिनु, त्यति हो मेरो तपाईँसँग मन दुखाइ। या आइ एम एग्रेसिभ पर्सन, म तपाईँलाई एग्रेसिभ तरिकाले प्रेजेन्टेसन गरेँ मेरो सेल्फ भने आइएम सरी फर द्याट, तर के पनि भनेको थियो भने अब आइडी एक्टिभ गरेर ठोक्नु पर्छ भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको थियो भने त्यो शब्द प्रयोग गर्ने व्यक्ति चाहिँ को त्यो आइडी ल्याउनु पर्यो, त्यो शब्द त्यो चाहिँ को रहेछ त्यो चाहिँ जान्न मलाई पर्छ भन्ने मान्छे चाहिँ को हो, अनलेस फ्यामिलीले अनलेस फ्यामिलीले आइडी एक्टिभ गरेर ठोक्ने भन्ने अभिव्यक्ति दिने व्यक्ति चाहिँ कति गैर जिम्मेवार मान्छे हो त, त्यो गलत है, त्यो मान्छे चाहिँ चाहियो है, त्यो मान्छे चाहियो अनि गलत त्यो मान्छे, अनि अलिकति म अलिकति बोलेर म झरे ल सुदेश सर, अब धेरै टाइम भयो तपाईँ पनि सुत्नु पर्ने ब्ल्याक कमान्डो सर, के अरे देशी एभरग्रिन भाइले के भन्नुभयो, गल्ती भएको भए सरी भन्नुभएको छ, ठिक छ ठिक छ, होइन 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 म पनि होइन मबाट पनि गल्ती भएको छ भने म पनि सरी माग्छु, किनकि किनकि हामी एउटा फ्यामिली हौ, हामीले आफ्नो गल्तीलाई स्वीकारेर अगाडि बढ्नु सक्नुपर्छ होइन, राम्रो कुरालाई राम्रो, गल्त मान्छे हामी फ्यामिलीबाटै गल्त गलत गल्ती हुन्छ, तर त्यसमै एक अर्कामा हामीले होइन माफ दिएर अगाडि बढ्नु नै हाम्रो सबैभन्दा ठुलो यो हो, त्यही भएर मलाई दुःख मन छैन हाम्रो एभरग्रिन सरले अघि नै आएर एग्रेसिभ भएर बोल्नु भने मलाई दुःख मन छैन, पिटिका पनि दुःख मन छैन। सुन्नुहोस् ब्ल्याक कमान्डो सर, आजको विषय टुङ्गियो, दुईवटा विषय थियो, तपाईँले अलिकति क्लियर बुझ्नु भएन, अब त्यस विषयमा आवश्यक परे म समन्वय गरौँला यो ब्रोडमा निस्के कुराकाले गर्दा, अब यो पनि भएर तपाईँको सम्बन्ध सदैव राम्रो हुनुपर्छ, राम्रो रहोस्, यस्तो अझै केही गुनासो छ भने आन्तरिकमा वाट्सएपमा कल गर्नुहोला, दुवैजनालाई एक्सेस गर्नुभएको छ, तपाईँ दुवैजना मेरो तर्फबाट थ्याङ्क यू सो मच है। यो कुरा टुङ्ग्यो, अब यो कुरालाई धेरै नलम्ब्यौँ, अब अर्को एउटा बाँकी रहेको कुरा चाहिँ, अलवेज फ्यामिलीभित्रको मान्छेले अलवेज फ्यामिलीभित्रको मान्छेलाई ठोक्नलाई आइडी एक्टिभ गर्ने रे, कतिवटा आइडी छ र अनि त्यो सोच राख्नु कहाँसम्म ठिक हो, यस्तो सोच राख्ने व्यक्ति चाहिँ को रहेछ, त्यो एक्चुली माथि गेस्टमा आउनु नि त तपाईँ पनि, त्यसमा चाहिँ ब्ल्याक भनेपछि मिस्टर जे पनि सक्यो, केबिएन भाइ नि सक्यो, एभरग्रिन नि सक्यो, अब बाँकी रह्यो एउटा त्यो आइडी अभिव्यक्ति दिने व्यक्ति, त्यो सक्यो भने त्यो त्यस्तो जुन अब जति आइडी छ एक्टिभ गर्नु पर्यो भन्ने मान्छे चाहिँ होइन, मसँग आएर कुरा गर है, जो पनि हो चाहे एक्स वाई जेड जो पनि हो मसँग आएर कुरा गर है, त्यो ठोक्ने मान्छे भन्ने अनि कसलाई ठोक्ने हो, कति आइडी एक्टिभेट गर्ने हो होइन, मसँग आएर कुरा गर है, जो पनि हो एक्स वाई जेड है, ओके,
त्यसको त्यसको जिम्मा चाहिँ लियो भाइलाई दियो, यदि त्यस पाइसँग छ भने समन्वय गर्न, मलाई ठोक्नु पर्छ ठोक्नु, मलाई त स्वागत छ, मलाई त जसले ठगे नि मलाई मतलब छैन, कुरै हुँदैन नि दाइ, तपाईँलाई ठोक्नु त कुरै हुँदैन को अब यहाँ म अब फेरि होइन अब फिटमाया दिदी लाटीको सन्देले कुरा बुझ्नु भएन, उसले ब्रोड चलाएर भर्यो भने तपाईँहरू गएर सम्झाउनु उसलाई, अब तपाईँहरूको जिम्मेवारी हाम्रो जिम्मेवारी के बन्छ भन्दा कोही साथी भड्किरहेछ भने आफ्नो भड्किरहेछ भने गएर सम्झाउनु पर्यो र त्यसलाई उहाँहरूलाई अझै पनि गुनासो भने मैले भोलि ब्रोडभन्दा मलाई यहाँ ल्याउनु, म लजिकली डिबेट गर्छु, समस्या समाधान गर्छु, किनकि यो समस्याको सुरुवात भनेको मेरो ब्रोडबाट भएको हो। कोही व्यक्तिले अरू ब्रोडमा गएर यो विषयको उत्थान गर्छ भने गएर मिलाउनु चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई म रिक्वेस्ट गर्छु। अर्को कुरा रह्यो फिटमाया दिदीलाई तपाईँले गलत बुझ्नुभएको जस्तो लाग्यो मलाई, तपाईँले चित्त दुखाइ छ भने सरी, दिलकुमाया दिदीले तपाईँहरूलाई इङ्गित गरेर तपाईँहरूलाई नराम्रो बनाउन खोजेको थिएन, उहाँले एउटा सुरेशप्रति आफ्नो एउटा गुनासो मात्र पोखेको थियो, त्यसलाई व्यक्तिगत रूपमा लिइदिनु होला। तर साँच्चै नै तपाईँले अझै पनि चित्त बुझेको छैन भने म दिलकुमार दिदीलाई उहाँलाई मसँग नम्बर छैन उहाँको, फेरि मैले उहाँ ऱ्यान्डमै अनुभव मैले ताने, म सधैँको उहाँ बोल्नु हुँदाखेरि पहिला पहिला पनि हेर्नु होला आधी घन्टा बोल्नु हुन्थ्यो, मैले रोक्दिनँ थिएँ, किन भन्दाखेरि उहाँ जतिको एउटा भावनात्मक रूपमा अघि चाहिँ आफ्नो भावना पुग्ने दिदीहरूलाई चाहिँ स्पेस दिनुपर्छ भनेर मैले निर्वाध रूपमा चाहिँ उहाँले जति आधी घन्टा एक घन्टा बोल्नुहुन्छ भने मैले छोडिदिएँ, आज पनि मैले गरेको त्यही हो होइन, त्यस कारण त्यसले मेरो मलाई व्यक्तिगत रूपमा त्यो कुरालाई लिएर यो ग्राउन्डमा उठाएको आधारमा मलाई व्यक्तिगत रूपमा तपाईँहरूसँग म प्रति केही गुनासो छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब कोही कोही व्यक्ति ब्लक भयो होला, अनब्लक भयो होला, मैले सबै कुराको म ठेका लिन सक्दिनँ, अब कोही चाहिँ ब्लक भएको आधारमा मलाई दुश्मन देख्न चाहनुहुन्छ भने देख्नुहोस् केही छैन, तर अनब्लक होइन, मैले अनब्लक गरेर तपाईँको त्यो कुराको सायद समाधान हुन्छ, तपाईँलाई मनमा शान्ति मिल्छ भने म हेरेर गरौँला होइन, तर त्यो ब्लक अनब्लकको आधारमा कसैलाई दुश्मनी राख्ने त्यो नगर्नु होला, मलाई पनि ब्लक गरिदिनु गर्नु होला, कसैलाई मन पर्दैन भने म कसैलाई दुश्मन भावले हेर्दिनँ। फेरि अन्तिममा के भन्छु भन्दाखेरि को कस व्यक्तिगत रूपमा मलाई कोही कालो लाग्ला गोरो लाग्ला होइन नेप्रो लाग्ला चेप्रो लाग्ला कुनैको सास गर्नु होला नगर्नु होला त्यो व्यक्ति व्यक्तिमा नजाउँ के, हाम्रो टार्गेट भनेको सुरेश एरियालाई हाम्रो व्यवहारले राम्रो हुन्छ हुँदैन त्यहाँ गर्ने, प्लस अर्को कुरा हामी बिचमा सद्भाव हुन्छ हुँदैन त्यो कायम गर्ने, कुनै व्यक्ति मन नपराउन सक्ला उसलाई सायद वास्ता नगरिदिने, अरू मनपर्ने व्यक्तिहरूसँग ग्रुप गर्ने, राम्रो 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 कुरा गर्ने, छलफल गर्ने, बहस गर्ने, राम्रो योजना ल्याउने, कार्यान्वयन गर्ने, त्यति गरे चाहिँ पुग्यो नि। दिलकुमार दिदी दिदी अब यसो गरौँ, आजलाई अब ब्रोड अन एन्ड गरौँ, सबै कुरा राम्रो भएको छ, तपाईँ चिन्ता नगर्नु विचार। सरी है मेरो हम्बल रिक्वेस्ट है दिलमाया दिदीलाई बोलाउनु है, कसम भनेको मलाई यति हर्ट भएको छ है, दिदीको है यस्तो कि दलियो ठुलो कुरा भयो कि दिदी दिदी पहिलो मैले योभन्दा पनि दिदीको एडभर्टिज सुनेको छु कि होइन म सायद त्यो दिदी हुनु हुन्छ कि होइन होला, मेरो घर र सुरेश ब्रोको घर नजिकै हो होइन बाबु मैले यस्तो नमस्ते बाबु मैले तपाईँलाई यस्तो इफेक्ट पर्छ र यस्तो टर्चर आउँछ भनेर म बोलेको होइन बाबु, मैले युकेको मान्छेलाई लच्छिन गरेर पनि बोलेको होइन मैले भने, किनभने सुरेश बाबुलाई पछिको लागि पनि राम्रो होस् भनेर बोलेको हो, मैले तपाईँलाई यति साह्रो पराएर आउँछ र तपाईँलाई यस्तो विरोध गर्छ भनेर म बोलेकै होइन, प्लिज बाबु मैले गल्ती युके मान्छेलाई मैले लच्छिन गरेकै होइन, किनभने मैले माया गरेको व्यक्तिलाई उहाँबाट आएपछि यस्तो भाषा भन्न त पाउँछु नि त, किन मेरो कुरामा किन तपाईँलाई यति टर्चर गर्नु पर्यो बाबु, मैले यो अघि नै बाटो याङले खोलेर व्यक्तिको टङ्गाएर ठोक्नु पर्छ भनेर नि बोलेको थियो होइन, मलाई त त्यो ठोक्ने सोक्ने कुरामा त मलाई टेन्सन भयो दिदी, मेरो चिन्ता नगर्नुहोस्, म हरेक किसिमको समाधान मेरो तर्फबाट खोजौँला, अब हजुर चाहिँ चिन्ता नगर्नुहोस्, यो सानो कुरालाई लिएर अलिक गलत मिसअन्डरस्ट्यान्डिङ मात्र भयो, युकेको पक्ष मान्छेलाई मैले लक्षण गरेकै होइन कि बाबु, मैले
त्यो टाङेर ठोक्छु भन्ने मान्छे चाहिँ कसरी मैले युकेको मान्छेलाई लक्षण गरेर बोलेकै हो मैले के बाबु मैले त सुरेश मैले टाङेर ठोक्छु भन्ने मान्छे चाहिँ कसरी माथि आउँदै एकचोटि केरे मेरो फोटो टाङेर ठोक्छु भन्ने अलिस फ्यामिली भित्रको मान्छेको चाहिँ हैन हैन बाबु म आफैलाई तङ्गाएर त्यो सुरेश लामाको बोलनमा गएर बोल्ने को हो त्यो व्यक्ति होइन मेरै फोटो टङ्गाएर ठोक्छ रे बाबु हजुरको फोटो किन टाङ्ने त हजुरको फोटो ल ठिक छ ल अब दिदीको पुरा नि स्पष्ट पारिसक्नु भएको छ यदि तपाईँ तपाईँलाई चाहिँ म चाहिँ सरी भन्छु किनकि आज मैले ब्रोड मैले यस्तो मैले हजुरलाई यस्तो विवाद हुने कुरा गरेँ रे बाबु होइन दिदी तपाईँ सानो मन नगर्नु होला चित्त नदुखाउनु होला तपाईँको मनमा पाप थिएन मनमा जे लागेको थियो त्यो भन्नुभयो बरु मैले चाहिँ गल्ती गरेँ होला धेरै समयपछि ब्रोड खोले आज र दिदीले रिक्वेस्ट पठाउनु भयो मैले ताने आफ्नो भावना पोख्नु भयो दिदीको अभिव्यक्तिबाट कसैलाई चोट पुगेको भए मेरो बोर्डबाट उहाँले अभिव्यक्ति राख्नु भएको कारणले गर्दा म सबैलाई सरी भन्न चाहन्छु दिलको माया दिदीलाई नराम्रो कसैले नसोचिदिनु होला यदि दिलको माया दिदीसँग त्यस्तो नराम्रो सोच राख्नु छ भने म माथि राख्नु होला र मलाई के गर्ने गर्नु होला र म त्यसको लागि तयार छु जस्तोसुकै कुरा फेस गर्नु